नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक पुस्तकका हरेक पाठका हरेक भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर विभिन्न सरहरू मिलेर विभिन्न हाम्रो टिम मेम्बरहरू मिलेर यस्तो गरेका हौं र तपाईले यो सुनौलो अवसर पाउनु भएको छ र यो सुनौलो अवसरको भरपुर फाइदा उठाउनु होला है त। र तपाई यदि हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ, लाइक र शेयर गर्न नभुल्नु होला र सक्नुहुन्छ भने आफ्नो साथीहरूलाई आफ्नो टोल छिमेकमा रहेका दाजु दिदी भाइ बहिनीहरूलाई के गर्न सक्नुहुन्छ त यो नेपाल अनलाइन स्कुलमा गएर हामीहरूले निशुल्क शिक्षा पाउन सक्छौं है भनेर सल्लाह सुझावहरू दिन सक्नुहुन्छ है त। र यति गर्नु होला र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरु सबै आरामै हुनुहुन्छ त? बोल्नुहोस् है, आरामै हुनुहुन्छ हुनुहुन्न भन्नुहोस् है त। पक्कै पनि आराम हुनुहुन्छ होला है त। ल धेरै खुसी लाग्यो। अनि पढाइ कस्तो भइराछ त तपाईको? सबैजनाले घरमा बसेर पढिरहनु भएको छ कि छैन? मैले दिएका कार्यहरू गृह कार्यहरू गर्नु भएको छैन भन्नुहोस् है। गर्नुपर्छ है त। तपाईले मलाई ठग्नु भनेको तपाई नै ठगिनु हो है त। तपाईले मलाई ठगे भनेर खुसी हुनुहुन्छ होला, त्यो तपाई आफै नै ठगिएको हो है। त्यो कुरा पनि तपाईले सम्झनु पर्ने हुन्छ है त। ल ठीक छ, केही भएन। यदि मलाई ठगिरहनु भएको छ भने पनि ठिकै छ, तर आफूलाई नठग्नु होला है। ल भाइ बहिनीहरू, अब हामी के पढ्दै छौं? आज हामी के पढ्छौं थाहा छ तपाईहरुलाई? पक्कै पनि तपाईहरुलाई थाहा छ होला। हामी यो कक्षा 4 मा रहेको सामाजिक अध्ययन एकाइ 4 मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषयको हामी सामाजिक अध्ययन अन्तर्गत पर्ने एकाइ 4 पढिरहेका छौं है त। एकाइ 4 मा के छ थाहा छ नि तपाईलाई? के थियो? हो नागरिक चेतना भनेको थियो है त। के थियो? नागरिक चेतना भनेको थियो है त। नागरिक चेतना भनेको के हो थाहा छ? हामीले थाहा छ नागरिकले अथवा मानिसले के कुराहरू गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले पढिसकेका छौं है त। र त्यसैगरी आज हामी यो एकाइ 4 मा रहेको पाठ 6 पढ्दै छौं, जस अन्तर्गत रहेको छ ट्राफिक नियम भनेको छ है त। ट्राफिक नियम भनेको छ के भनेको छ? ट्राफिक नियम भनेर यहाँ दिएको रहेछ। अब हामी ट्राफिक नियम भनेको के हो यसको बारेमा धेरै कुराहरू छलफल गर्ने छौं। त्यस्तै तपाईहरुलाई थाहा छ ट्राफिक नियम भनेको के हो भनेर? थाहा छ? थाहा छ थाहा छैन भन्नुहोस् त। पक्कै पनि कतिपय भाइ बहिनीहरुलाई थाहा छ होला। ट्राफिक नियम भनेको के हो? हो बाटो क्रस गर्न बनाइएको नियम हो है त। के हो रे? बाटो कसरी काट्ने, हामीले बाटो काट्छौं भन्छौं नि गएर, हो त्यो बाटो कसरी काट्ने भन्ने के हो? यो नियम हो है त। यसलाई हामीले के भन्छौं? ट्राफिक नियम भन्छौं है त। त्यस्तै हामीलाई थाहा हुँदैन ट्राफिकहरु सिग्नलहरु हुन्छ जेब्रा क्रसिङ भन्नुहुन्छ तपाईले। हामी बाटो काट्दाखेरि जेब्रा क्रसिङबाट काट्नु पर्छ भनेर तपाईलाई थाहा छ होला अब त्यो जेब्रा क्रसिङ कस्तो हुन्छ भन्ने कुरा तपाईलाई थाहा नै छैन तर ठीक छ, म तपाईलाई सिकाउँछु है त। त्यस्तै हामीले बाटो धेरै प्रकारबाट काट्न सक्छौं है। एउटा जेब्रा क्रसिङबाट काट्न सक्छौं एउटा ट्राफिक लाइटको पालना हेरेर त्यो लाइटले आधारित गर्छ कतिखेर काट्ने कतिखेर नकाट्ने भनेर। त्यस्तै अर्को के हुन्छ? आकाशीय पुल भनेर पनि तपाईले सुन्नु भयो होला कतै कतै। तपाईका गाउँका दाजु दिदीहरु अथवा सरहरु काठमाडौँतिर ठुलो ठुलो बजारहरुमा घुम्न जानु भएको होला नेपालको काठमाडौँतिर यतातिर भक्तपुरतिर ललितपुरतिर त्यस्तै पोखरातिर ठाउँ ठाउँमा घुम्न जानु भएको छ होला ठुलो ठुलो शहरहरुमा। त्यहाँ पनि सरले आएर भन्नुहुन्छ होला तपाईहरुलाई अथवा हामी त आकाशीय पुलमा गएर आकाशीय पुलबाट बाटो काट्छौं भन्ने जस्ता कुराहरू तपाईले सुन्नु भएको छ होला है त। पक्कै पनि सुन्नु भएको छ है त। त्यस्तै अब बाटोमा के हुन्छ त? पैदल यात्रीहरू हुन्छन् त्यस्तै साइकल चलाउने साइकल यात्री हुन्छन्। त्यसैगरी मोटर चालकहरू पनि बाटोमा हिँडिरहेका हुन्छन् है त। त्यस्तै हामी बाटोको कुन साइडबाट कुन दिशाबाट हिँड्नुपर्छ तपाईहरुलाई थाहा छ?
पक्कै पनि तपाईहरू देब्रे हैन देब्रे अथवा बायाँ भन्नुहुन्छ हैन देब्रे हाततिर अथवा बायाँ हाततिरको साइडबाट हैन कुना च्यापेर हामी हिँड्नुपर्छ भनेर हामीलाई सानो कक्षादेखि नै सिकाइ आइरहेका छौँ र हामीले पनि त्यही कुरा नै सिकेका छौँ है त। अनि तपाईँको ठाउँतिर हैन तपाईँको ठाउँतिर यो जेब्रा क्रसिङहरू छ कि छैन, जेब्रा लाइटहरू राखेको छ कि छैन, ट्राफिक लाइटहरू भन्नुहोस् त, कमेन्ट गरौँ है, कमेन्ट गर्नुहोस्। यदि राखेको छ भने राखेको छ सर भनेर कमेन्ट गर्नुहोस्, राखेको छैन भने राखेको छैन सर भनेर तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। कमेन्ट चाहिँ गर्नु पर्यो है। पक्कै पनि कतिपय भाइ बहिनीको समुदायमा अथवा हैन ठाउँहरूमा जेब्राहरू छैन होला हैन, मेन हाइवेमा हुन सक्छ। त्यस्तै जेब्रा लाइटको त अझ कुरै नगरौँ हैन, पहिला जेब्रा क्रसिङै छैन भने जेब्रा लाइटको कुरा आउँदैन। कतिपयकोमा होला हैन, कतिपय ठुल्ठुलो सहर बजारमा बस्नुहुन्छ हैन अथवा छेउछाउमा बस्नुहुन्छ भने उहाँहरूले जेब्राको बारेमा थाहा छ हैन, उहाँहरूलाई थाहा छ। त्यस्तै ट्राफिक नियमको बारेमा पनि थाहा छ है त। त्यस्तै अब म तपाईँलाई आज ट्राफिक नियम भनेको के हो त्यो सिकाउँछु हैन। त्यस्तै हामीले बाटो कसरी काट्ने भनेर थाहा पाउनु पर्यो है त। अब हामी बाटो काट्दाखेरि के हुन्छ, छुर्र दुगुर्छौँ नि, दौडेर काट्छौँ, यसरी काट्न हुँदैन है त। सधैँ बाटो काट्दाखेरि जेब्रा क्रसिङको प्रयोग गर्ने र यदि जेब्रा क्रसिङ छैन भने एउटा सिधा बाटोबाट है, टर्निङबाट कहिले नकाट्नु होला। टर्निङमा हामीले गाडीहरू देख्दैनौँ है त, यता हेर्दाखेरि गाडी देख्दैनौँ, देब्रेर दाहिनेतिर गाडी देख्दैनौँ। त्यस्तो बेलामा हामीले अब गाडी छैन भनेर काट्दै गाडी आएर तपाईँलाई टमाटरको अचार जस्तै गराउन सक्छ है त। त्यही भएर कस्तो बाटोमा काट्ने, सिधा बाटोमा है, सिधा र लामो बाटो भएको हुन्छ हैन, यता वार र पार धेरै टाढासम्म देखिने ठाउँतिर हेर्ने, दाहिने र देब्रेतिर गाडी हेर्ने, र यदि गाडी छैन भने मात्र हामीले काट्नुपर्ने हुन्छ है त। यदि जेब्रा क्रसिङ छैन भनेको कुरा है, छैन भने। र यदि जेब्रा क्रसिङ छ भने त जेब्रा क्रसिङबाट काट्नु तपाईँले सक्नुहुन्छ है त। अब जेब्रा क्रसिङबाट नै किन काट्ने भन्ने कुरा पनि आउन सक्छ तपाईँहरूको मनमा हैन त। किन भन्दा जेब्रा क्रसिङ हुँदाखेरि गाडीहरूले के गर्छ भने आफ्नो स्पिडलाई के, आफ्नो जुन गाडीको गति हुन्छ नि, त्यो गतिलाई रोक्दै के गर्छ, जेब्रा क्रसिङको नजिकतिर आउँछ है त। त्यस्तै हामीले ट्राफिक नियमहरू पालना गर्नुपर्छ है त। के हो, ट्राफिक नियमहरूको पालना गर्नु पर्यो हैन। अब ट्राफिकमा 3 प्रकारका लाइटहरू हुन्छन्, बत्तीहरू हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ हैन। यदि थाहा छैन भने म तपाईँलाई सिकाउँछु है त। यस्तो हुन्छ ट्राफिक लाइट, एउटा रातो बत्ती बोलेको हुन्छ है, एउटा हरियो बत्ती हुन्छ र अर्को कस्तो हुन्छ, पहेँलो हुन्छ है त। अर्को कस्तो हुन्छ, पहेँलो हुन्छ। पहेँलो ठुलो भयो है, ल ठिक छ, केही भएन, पहेँलो भयो। यो हरियो भयो है त, यो हरियो भयो है त, हरियो भयो, यो रातो भयो है, रातोलाई अलिक ठुलो गराऊ। देख्नु भएको छ नि, पक्कै पनि देख्नु भएको छ है त। अब जेब्रा क्रसिङ अब यस्तो हुन्छ नि, ट्राफिक लाइट भएको ठाउँमा के कसरी बाटो काट्ने भन्दाखेरि के हुन्छ भने भाइ बहिनीहरू, हाम्रो त बाटो हुन्छ हैन, यस्तो बाटो भयो हैन, यो बाटोको साइडमा यो यहाँ पोल यहाँनिर गाडेको छ है, मानव यहाँनिर गाडेको छ, र यहाँनिर हामीलाई यस्तो पाटो बनाएको हुन्छ, कालो सेतो यस्तो बनाइदिएको हुन्छ हैन। यो भनेको जेब्रा क्रसिङ लेन हो है त। यति भागबाट हामीले के गर्न सक्छौँ त, हेर्नुहोस् यहाँ देखाएको यति भागबाट मात्र हामीले बाटो काट्न सक्छौँ है त। यसरी बाटो काट्न सक्छौँ अथवा यताबाट यसरी बाटो काट्न सक्छौँ। अब नियम थाहा पाउनु पर्यो, ट्राफिक लाइट त छ हैन, ट्राफिक लाइट भएपछि नियम त थाहा पाउनु पर्यो। अब हामी कतिखेर बाटो काट्ने भन्ने कुरा हुन्छ है त। जब यो ट्राफिक सिग्नलमा अथवा ट्राफिक लाइटमा रातो बत्ती बोल्छ त्यतिखेर हामीले बाटो काट्न सुरु गर्नुपर्छ है त। त्यतिखेर गाडीहरू यहाँनिर रोकिएर बसेका हुन्छन्, यहाँनिर गाडीहरू ट्याक रोकिएर बस्छन् है। जब रातो बत्ती बोल्छ त्यतिखेर गाडीहरू रोकिन्छ, हामीहरूले बाटो काट्नुपर्ने हुन्छ है त। त्यस्तै हरियो लाइट भएपछि त हामी के गर्नु पर्यो, उभिएर बस्नु पर्यो, यहीँ बस्नु पर्यो है। यतिखेर गाडीहरू रोकिँदैन, गाडीहरू यताउता स्वाइँ प्यापु गर्दै हिँडिरहेको हुन्छ है। त्यस्तै पहेँलो बत्ती बोल्दाखेरि के गर्छ त, हामीहरू के गर्नु पर्यो,
पहेँलो बत्ती बोल्नुभन्दा अगाडिसम्म बाटो काटेर सक्नुपर्छ। यो पहेँलो बत्ती बोल्दाखेरि के हुन्छ, यो गाडीहरूले आफ्नो गतिलाई स्पिडबाट घटाउँदै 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 जिरोमा पुर्याउँछन् है त। म्याक्सिममबाट है त, यहाँबाट स्पिड यहाँनिर थियो भने घटाउँदै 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 जिरोमा पुर्याउँछन् भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। हामीले बाटो कस्तो बेलामा काट्ने हो, रातो बत्ती बोलेको बेलामा मात्र बाटो काट्ने है त, अरू बत्ती बोलेको बेलामा बाटो काट्ने होइन है। र त्यस्तै बाटो काट्दाखेरि जेब्रा क्रसिङको प्रयोग गर्नुपर्छ र बाटो काट्दाखेरि सधैँ दाहिने र देब्रेतिर हेर्नु पर्यो होइन। हामी बाटोको सधैँ देब्रे तर्फबाट हिँड्नुपर्छ, बाटोको बिचमा हिँड्नु हुँदैन है त। यस्ता कुराहरू हामीले बुझिसकेका छौँ। अब हामी यो ट्राफिक नियम भन्ने पाठ 6 पढ्न सुरु गरिसकेका छौँ भाइ बहिनीहरू। के दिएको रहेछ पढौँ है त। तपाईँहरूलाई थाहा भइसक्यो ट्राफिक नियमहरू के कस्ता रहेछन्, ट्राफिक लाइटहरू के कस्तो हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ है त। ल हेरौँ, यहाँनिर छ सहरमा मानिसहरू धेरै हुन्छन् हो। मानिसहरू सहरमा धेरै भइहाल्छ नि, सहर हो नि त, त्यही भएर त धेरै छ होइन। धेरै मान्छेहरू आएर बसेर त सहर भएको हो होइन। त्यस्तै गाउँको जस्तो मान्छेहरूको जस्तै होइन, गाउँको जस्तै खल्लोमा खुल्ला भएपछि त त्यो सहरै भएन। सडकमा मोटरहरू पनि धेरै गुड्छन् हो सहरमा, गाउँमा भन्दा सहरमा धेरै मोटरहरू गुड्छन् है त। त्यस्तै धेरै मानिस र मोटर भएकाले दुर्घटना हुनसक्छ हो। जहाँ धेरै मानिसहरू हुन्छन् होइन, जहाँ धेरै मानिसको भिडभाड हुन्छ र जहाँ धेरै मोटरहरू हुन्छन् होइन, मोटरहरू भएको हुन्छ, त्यहाँ नै के हुन्छ, दुर्घटना हुन्छ। अब गाउँमा तपाईँको मोटरसाइकलहरू छैन, मोटर गाडीहरू छैन भने गाउँमा दुर्घटना हुन्छ त, हुँदैन नि। जहाँ मोटरहरू हुन्छ, जहाँ धेरै भिडभाड हुन्छ, त्यही नै के हुन्छ, दुर्घटना हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है त। त्यस्तै दुर्घटना नहोस् भनेर पैदल यात्री र मोटर चालकका लागि नियम बनाइएको हुन्छ होइन। दुर्घटना नहोस्, दुर्घटना कस्तो कस्तोमा हुन्छ, कस्तो कस्तोको हुन्छ त, एउटा चालक र हिँड्ने बाटो यात्री होइन, पैदल यात्रीमा त हुने हो नि दुर्घटना भनेको है त। कि त गाडी पनि ठोकेर हुनसक्छ है। त्यस्तै के रहेछ त, पैदल यात्री र मोटर चालकको लागि नियम बनाइएको हुने रहेछ होइन। यस्तै ट्राफिक बत्तीहरूको प्रयोग गरेर है, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो बत्तीहरूको प्रयोग गरेर हामीले नियमहरू गराउँछौँ। जब रातो बत्ती बोल्छ त्यतिखेर गाडीहरू रोकिनु पर्ने हुन्छ र त्यो रातो बत्ती बोल्ने समयमा पैदल यात्रीहरूले बाटो काट्नु सक्नुपर्ने हुन्छ है त। त्यस्तै हरियो बत्ती बोल्दाखेरि गाडी गुड्छ, त्यतिखेर हामी त बाटो काट्नै भएन। त्यस्तै पहेँलो बत्ती हुँदाखेरि गाडीले आफ्नो स्पिडलाई घटाएर के गर्छ त भन्नुहोस्, हो के गर्छ, रोक्ने काम गर्छ है त। र कुनै कुनै ठाउँहरूमा के हुन्छ अरे, आकाशे पुल हुन्छ है त। यहाँ चित्रमा देख्न सक्नुहुन्छ, तपाईँको चित्रमा छैन, अहिले हटाइएको छ। यो आकाशे पुल हो है त। यहाँदेखि यस्तो छ, यस्तो छ, यस्तो छ है त। यो के हो, आकाशे पुल हो है। हेर्नुहोस् यस्तो हुन्छ। ट्याक्क तपाईँहरू यदि सहर बजार घुम्न आउनुभएको छ भने आकाशे पुल छ यहाँ। यो तपाईँको ठ्याक्कै सिंहदरबारको अगाडिको देखाएको छ होइन, अलि परतिरको। यो सिंहदरबार अगाडिको माइती घरको चित्र हो यो, तपाईँले बुझ्नु होला होइन। यदि समयले मिलेछ तपाईँ काठमाडौँतिर घुम्न आउनुभयो भने यो ठाउँ ठ्याक्कै यस्तै तपाईँले देख्न सक्नुहुन्छ है त। त्यस्तै त्यही नियमलाई के छ त, ट्राफिक नियम भनिन्छ। हेर्नुहोस्, पैदल यात्री र मोटर चालकको लागि बनाइएको नियमलाई नै हामीले के भनिरहेछौँ, ट्राफिक नियम भनिने रहेछ है त। हामीले पालना गर्नुपर्ने ट्राफिक नियम यस प्रकारका छन् भनेको छ। अब यहाँ केही बुदाहरू दिएको छ, कम्तीमा पनि 11-12वटा दिएको छ बुदाहरू होइन। यी बुदाहरू हामीले अब पढ्दै बुझ्नुपर्ने हुन्छ है। यिनीहरू के हुन् त, हामीले पालना गर्नुपर्ने के हुन्, नियम कानुनहरू है त। ट्राफिक नियमहरू यस प्रकारका छन् भनेर दिएको छ है त। ल अब हामी यो पढ्न सुरु गरौँ है त, हुन्छ। ल भाइ बहिनीहरू, अब हामी के गर्छौँ त, यो ट्राफिक नियमका के गर्छौँ, ट्राफिक नियमहरू पढ्छौँ है त। अब के कति प्रकारका ट्राफिक नियमहरू रहेछन् यो पनि हामीले बुझ्न जरुरी छ है त। किनभने हामी के थाहा, पछि ठुलो भएर हामी सहर बजारतिर पढ्न जान सक्छौँ होइन। त्यतिखेर अब हामीलाई ट्राफिक नियमको पालनै आएन होइन, के हो कस्तो होइन, थाहा नै भएन भने हामीलाई पछि गाह्रो हुनसक्छ। त्यसैले तपाईँलाई अहिले सानो उमेरमै कक्षा 4मै ट्राफिक नियमहरू यहाँ हालिदिएको छ है त। हामी पहिला 12 पढेपछि बल्ल हामीले ट्राफिक नियमको पालनाहरू के कस्तो भनेर थाहा पाएका हौँ हामीले।
तपाईहरु कति भाग्यमानी हुनुहुन्छ हेर्नुस्। तपाई अहिले 4मै पढ्दाखेरि नै ट्राफिक नियम भनेको के हो हैन, पैदल यात्रीको र मोटर चालकका लागि बनाइएको नियम रहेछ भनेर थाहा पाउनुभयो। यसका नियमहरू छन्, पढौँ है त ल। त्यस्तै यहाँ सुरुमा छ 1 नम्बरमा, जेब्रा क्रस वा भूमिगत मार्ग वा आकाशे पुलबाट मात्र बाटो काट्नुपर्छ। बाटो कहाँबाट काट्नुपर्ने रहेछ त? जेब्रा क्रस है त। जेब्रा क्रस कस्तो हुन्छ मैले अघि देखाएको थिएँ चित्रमा हैन। त्यस्तै भूमिगत मार्ग हैन, अथवा जेब्रा क्रस अथवा भूमिगत मार्ग, त्यही बाटोबाट काट्ने भनेर एउटा बनाएको हुन्छ बाटो, त्यसलाई भूमिगत मार्ग भन्छ। वा आकाशे पुल, आकाशे पुलबाट पनि हामीले बाटो काट्न सक्ने रहेछौँ भन्ने कुरा यहाँ लेखेको छ है त। त्यसै गरी छ 2 नम्बरमा, ट्राफिक बत्ती भएको ठाउँमा पैदल यात्रीका लागि बल्ने मानिसको आकृति भएको हरियो बत्ती बोलेपछि मात्र दायाँ बायाँ हेरेर जेब्रा क्रसबाट बाटो काट्नुपर्छ भनेको छ। हेर्नुहोस्, ट्राफिक बत्ती भएको ठाउँमा पैदल यात्रीका लागि बल्ने मानिसको आकृति भएको है। कुनै ठाउँमा के हुन्छ, मानिसको आकृति पनि बनाइएको हुन्छ है त, मानिसको आकृति बनाएको हुन्छ यस्तै हैन। त्यस्तै जब यहाँ हरियो बत्ती बोल्छ, यो मानिसको आकृतिमा हरियो बत्ती बोल्यो भने बाटो काट्नुपर्छ दायाँ बायाँ हेरेर है त। त्यस्तै कुनै ठाउँमा के हुन्छ, यस्तो लाइटहरू हुन्छ, यस्तो लाइट भएको के हो, रातो बत्तीको बेलामा मात्र बाटो काट्ने है त। यस्तो ट्राफिक लाइटहरू छ भने रातो बत्तीमा बाटो काट्ने है। त्यस्तै मान्छेको चित्र बनाएको छ हैन, मान्छे बनाएको छ भने हरियो बत्ती बोल्दाखेरि बाटो काट्ने भन्ने कुरा यहाँ लेखेको छ। तपाईले पढेर पनि बुझ्न सक्नुहुन्छ है त। त्यस्तै बाटो काट्दाखेरि दायाँ र बायाँ हेर्नु पर्यो है त। त्यसै गरी 3 नम्बरमा छ, बाटो काट्नु अघि ट्राफिक प्रहरीको इसारालाई पनि हेर्नु पर्दछ है त। अब हामी ट्राफिकको नजिकबाट बाटो काट्दैछौँ भने ट्राफिकको इसारालाई हेर्नुपर्छ। कुनै बेला बत्ती बोलिरहेको हुन्छ, ट्राफिकले गाडीलाई बोलायो भने बाटो काट्दा काट्दै के हुन्छ त, हामीलाई गाडीले ठक्कर दिन सक्छ। त्यसैले बाटो काट्नुभन्दा अगाडि ट्राफिक प्रहरीको इसारा पनि हेर्नुपर्ने रहेछ है त। उहाँले रोक भनेपछि हामी रोकिनुपर्छ, आउनुहोस् भनेपछि आउनुपर्ने हुन्छ है त। हो, यो कुरा हामीले दिमागमा राख्नुपर्ने हुन्छ है। त्यस्तै घ नम्बरमा छ, त्यस्तै 4 नम्बरमा छ, घुमेको बाटोको मोडबाट, मैले सुरुमै भनेको थिएँ है, घुमेको बाटोको मोडबाट र रोकिराखेको गाडीको ठिक अगाडि वा पछाडिबाट कहिले बाटो काट्नु हुँदैन। के हो, मोडेको हुन्छ नि, घुम्टी भन्ने त थाहा छ नि, यस्तो हुन्छ नि, सिधा हुन्छ, यस्तो घुम्टी हुन्छ हो। यस्तो घुम्टीमा हामीले बाटो काट्नु हुँदैन है। यस्तो घुम्टीमा थाहा हुँदैन, यताबाट आएको बस र यताबाट आएको साधनहरू हामीले देख्दैनौँ हैन। हामी यहाँ बाटो काट्नमा ध्यान हुन्छ, यताबाट गाडी आउँछ ड्याङ्ग ठोक्दिन पनि सक्छ है त। हो, यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। घुमेको बाटोमा बाटो काट्नु हुने रहेन रहेछ। त्यस्तै अब के हुन्छ, गाडीहरू रोकिरहेको हुन्छ, गाडीको रोकिएको अगाडि पछाडिबाट पनि बाटो काट्नु भएन, के थाहा। अब यहाँ हेर्नुहोस् न, यसरी छ, यहाँ गाडी बसेको छ, तपाईँ अब अगाडिबाट बाटो काट्न थाल्नुभयो, यताबाट गाडी आइरहेको छ, काट्दा काट्दै यहाँ ठोक्किन सक्ने चान्स हुन्छ हैन। अथवा पछाडिबाट तपाईँले काट्न लाउनु भयो भने यताबाट गाडी आउन सक्छ, थाहा हुँदैन है त। त्यही भएर रोकिएको गाडीको अगाडि र पछाडिबाट पनि भाइ बहिनीहरू हामीले कदापि हैन कहिल्यै पनि बाटो काट्नु हुँदैन है। पछाडिबाट आएको गाडीहरू हामीले देख्दैनौँ, जसले हामीलाई के हुन सक्छ, घाइते गराउन सक्छ। घाइते भयो त ठिकै छ, ल बाँच्नु भयो। तपाईँको मृत्यु नै हुने गरेर तपाईँले त्यही टमाटरको अचार जस्तै पिस्यो भने के गर्ने, तपाईँको बुवा मम्मीको आँखा रुँदा रुँदै सुन्निन्छ है त। टाल्लिने गरे नै रुन्नुहुन्छ, त्यति माया गर्नुहुन्छ तपाईँहरूलाई। त्यही भएर आफ्नो ज्यानको सुरक्षा गर्नु होला है। त्यस्तै 5 नम्बरमा छ, खुला सडकमा बाटो काट्दा पहिले दायाँ र त्यसपछि बायाँतर्फ हेरी दुवैतर्फ मोटर नआएको बेला मात्र के गर्नुपर्छ त, बाटो काट्नुपर्छ भनेको छ। हो, यो चाहिँ सही भनेको छ है त। हेर्नुहोस्, म यसलाई तल झारिदिन्छु है त। यो हेर्नुहोस्, यो ट्राफिक नियमहरूको तपाईँ तल आउँदै गर्नुहुन्छ। ल हेर्नुहोस्, यसरी सार्न मिल्छ है त। ल अहिले यहाँनिर हेर्नुहोस् है, के भनेको छ, खुला सडकमा बाटो काट्दाखेरि के गर्नु पर्यो, पहिला दाहिनेपट्टि र देब्रेजतिर हामीले राम्रोसँग दुवैतर्फतिर हेरेर यदि मोटर आएको छैन भने मात्र हामीले के गर्नुपर्छ, बाटो काट्नुपर्छ भनेको छ। यी कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ है त, याद राख्नुपर्ने हुन्छ है। बाटो काट्दाखेरि यी कुराहरू तपाईँले जान्नै पर्छ है त। त्यस्तै अर्को छ,
आरको पोइन्टमा हामी जाउँ। के रहेछ? सडक पेटी भएको सडकमा सधैँ सडक पेटीबाट मात्र हिँड्नुपर्छ। सडक पेटी नभएको सडकमा सडकको दाहिने किनारातिरबाट मात्र हिँड्नुपर्छ भनेको छ है। के भनेको छ भन्नुहोस्? सडक पेटी छ भने सडक पेटीबाट मात्र हिँड्ने है त। यदि तपाईँको रोडको साइडमा हैन छेउछाउमा के छ सडक पेटी भनेको हुन्छ। सडक पेटी भनेको मान्छे पैदल यात्री हिँड्ने मान्छे भनिन्छ है त। हो, पैदल यात्री हिँड्ने मान्छेको बाटो छ भने पैदल यात्रीबाट हिँड्ने हैन, त्यो बाटोबाट हिँड्ने। यदि सडक पेटीहरू छैन भनेपछि के गर्नु पर्यो त? सडकको दाहिने किनारातिरबाट मात्र हिँड्नुपर्छ। हेर्नुहोस् है, हामीले के पढिरहेका थियौँ अहिले आजसम्म? देब्रे साइडबाट हैन, देब्रे अथवा बायाँ किनाराबाट हिँड्ने पढेका थियौँ। ल, सडक पेटी भएको सडकमा सधैँ सडक पेटीबाट मात्र हिँड्ने रे हैन। अब कहिले कस्तो अवस्था आउँछ भनेपछि साँघुरो बाटोहरू हुनसक्छ होइन त। अब साँघुरो बाटोमा के गर्ने भन्दा सधैँ हामी दाहिने किनाराबाट हिँड्ने है त। किन होला भन्दाखेरि सडक पेटी त हुँदैन हैन। जुन बाटोबाट गाडी आउँछ त्यो बाटोबाट हामी हिँड्यौँ भने थाहा हुन्छ नि हैन, पछाडिबाट आएको गाडीले हामीलाई हान्न सक्दैन। हो, त्यही भएर हामी के गर्नुपर्छ? दाहिने किनारातर्फबाट मात्र हिँड्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यहाँसम्म बुझ्नु भएको छ छैन भन्नुहोस् है। यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नु होला है त। त्यस्तै मैले अघि पनि भनिसकेको थिएँ हैन। यहाँनिर छ सडक पेटी वा सडकमा हिँड्दा लाइन लागेर हिँड्नुपर्छ है। सधैँ हामी बाटो काट्दाखेरि कसरी हिँड्नुपर्छ त? लाइनबद्ध तरिकाले ताँती भएर अगाडि हिँड्नु पर्यो है त। सबै एकै ठाउँ गन्जागोल गरेर हिँड्यौँ बाटो काट्यौँ भने के हुन्छ भन्नुहोस् त? गाडीहरूको स्पिड धेरै हुनसक्छ होइन, आएर हामीलाई ठक्कर दिन सक्छ। बिच बाटोबाट कहिले पनि हिँड्नु हुँदैन है त। त्यस्तै हामीले के पनि जान्नुपर्छ त? यो सडकमा हुने चिन्हहरू हुन्छन् नि, हो यो चिन्हहरूको बारेमा पनि हामीले धेरै कुराहरू जान्नुपर्ने हुन्छ है त। अहिले यहाँ भएका बुदाहरू म तपाईँलाई पढेर सुनाउँछु हैन। यी के हुन् त? ट्राफिक नियमहरू हुन् हैन। यो तपाईँले मान्नुपर्ने हुन्छ हैन। यो जताकतै मान्नुपर्ने हुन्छ तपाईँले। नेपालमा मात्र नभएर विदेशमा पनि यही नियमहरू लागू भइरहेका छन् है त। त्यस्तै लाइन लागेर हिँड्नुपर्छ है। कहिले पनि गन्जागोल हैन, गट्टी भिरेर हैन, अङ्गालो हालेर हिँड्ने बानी हुन्छ हाम्रो नेपालीहरूको हैन। जसले गर्दाखेरि सडकमा दुर्घटनाहरू दिन प्रतिदिन बढिरहेको अवस्था छ है त। यस्तो कामहरू हामीले के गर्नु पर्यो? हटाउनु पर्यो। लाइनसँग हिँड्नु पर्यो है त। कुरा गर्नलाई त चिया पसल छ हैन, घरमा बसेर मजासँग कुरा गऱ्यो भने भयो नि। बाटोमा त्यस्तो कुरा गर्दै हिँड्नु हुँदैन है त भाइ बहिनीहरू। र त्यसै गरी छ अर्को, जथाभावी मोटर रोक्ने इसारा गर्नु हुँदैन। मोटर चढ्दा बस स्टेसन वा बस स्टपमा बाट मात्र मोटर पुरै रोकेपछि हतार नगरी लाइन लागि चढ्नुपर्छ भनेको छ। हेर्नुहोस्, अब हाम्रो नेपालीको बानी के छ भने गाडी जहाँ मन लाग्यो त्यहीँ रोक्छौँ होइन। अब तपाईँ हिँडिरहनु भएको छ, बिच बाटोमा तपाईँ जानुभयो, बस स्टप छैन भने रोक्नुहुन्छ। ए रोक्नु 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 गाडी भनेर होइन। अनि हाम्रो सहचालकहरूले पनि रोक्नुहुन्छ, चालक सहचालकले। त्यस्तो गर्नु भएन है त। अनि हाम्रो के हुन्छ? कम्पिटिसनको भावना भइरहेको हुन्छ कि को चाँडै गएर दुगुडेर गएर गाडी चढ्ने भन्ने यस्तो कम्पिटिसनको हाम्रो भावना भइरहेको हुन्छ है त। हामीले यस्तो कुराहरू कम्पिटिसन गर्नु हुँदैन है त। हामीले एकदम ध्यानपूर्वक गाडीमा चढ्नुपर्छ। जब पूर्ण तरिकाले गाडी रोकिन्छ अनि मात्र हामीहरू लाइन लागेर है त, लाइन लागेर जसरी तपाईँले स्कुलमा लाइन लागेर हैन मार्च पास गर्नुहुन्छ त्यसै गरी नै तपाईँ लाइन लागेर एकदम शान्त भएर बिस्तारै बिस्तारै गाडीमा चढ्नुपर्छ। र ओर्लदाखेरि पनि पूर्ण तरिकाले, जब गाडी पूर्ण तरिकाले रोकिन्छ अनि मात्र तपाईँ झर्नुपर्छ है त। होइन भने तपाईँलाई गाडीको त्यो वेगले तपाईँलाई हुत्ताउन सक्छ, जसले गर्दाखेरि दुर्घटना पनि हुनसक्छ है त। र त्यही भएर हामी झर्दाखेरि एकदम पूर्ण होसमा चढ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसै गरी पूर्ण होसमा झर्नुपर्ने हुन्छ है त। जबसम्म गाडी पूर्ण तरिकाले रोकिएको हुँदैन तबसम्म हामी गाडीभित्र पाइला राख्नु हुँदैन है त। गाडीमा चढ्ने कोसिसहरू हामीले गर्नु हुँदैन है। त्यसै गरी अर्को बुदा छ, गुडिरहेको भनेर यहाँ लेखेको छ। बुदा नम्बर 9 मा गुडिरहेको मोटरको झ्यालबाट शरीरको कुनै पनि अङ्ग बाहिर निकाल्नु हुँदैन है त। यहाँ लेखेको छ। यो कुरा तपाईँहरूलाई थाहा छ हैन। तपाईँहरूले आफ्नो गाउँठाउँमा पनि देख्नुभएको होला, सुन्नुभएको होला नि समाचार।
एक गाडीबाट हातहरू शरीरहरू निकाल्दाखेरि फल्नको हात भाँच्यो, टाउको भाँच्यो होइन, अथवा नराम्रो भयो भन्ने जस्ता कुराहरू तपाईँले सुन्नुभएको छ होला है त। हामीले त्यस्तो गर्नु हुँदैन है। चलिरहेको गाडीबाट टाउको निकाल्ने, हात निकाल्ने, ओ हे गर्ने होइन। अझ अहिलेको जमाना कस्तो आयो, यो टिकटकले गर्दाखेरि के हुन्छ भाइ बहिनीहरू, टाउको निकालेर होइन कपाल फिचाएर टक्क बनाइरहेको हामीले देख्न सक्छौँ है त। यस्तो कदापि पनि गर्नु हुँदैन है। यदि तपाईँहरूले यसो गर्नुभएको छ भने भगवान्को कृपाले गर्दा तपाईँ अहिलेसम्म बाँचिरहनु भएको छ होइन। कुनै दिन दशा बिग्रियो भने तपाईँको टाउको, यो घाँटीबाट टाउको माथि हुने छैन है त। त्यही भएर हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू, गाडीमा चढ्दाखेरि राम्रोसँग बस्नुपर्ने हुन्छ। झ्यालबाट शरीरका कुनै पनि अङ्गहरू निकाल्नु हुँदैन है त। हामीलाई थाहा हुँदैन, गाडीहरू कम्पिटिसनमा हिँडिरहेका हुन्छन् होइन एकअर्कामा। तपाईँले देख्नुभएको होला नि, ओभरटेक गर्दाखेरि के हुन्छ, पुरा हर्न बजाएर टुन गर्दै बजाइरहेको हुन्छ। अब तपाईँले टाउको निकाल्नु भएको अथवा हात निकालेको बेलामा ओभरटेक ठ्याक्कै गऱ्यो भने गाडीले के हुन्छ, हाम्रो घाँटीहरू छिनिन सक्छ, हातहरू भाँचिन सक्छ है त। त्यसैले हामीले अङ्गहरूलाई सकेसम्म बाहिर ननिकालौँ है त। हो, हावा चाहिन्छ, सिसा खोल्नुहोस्, ठिक छ होइन, तर त्यो सिसाभन्दा बाहिरतिर एउटा इत्ती पनि अङ्ग ननिकालौँ है। त्यसै गरी छ यहाँ, मोटरबाट ओर्लँदा पनि मोटर पुरै रोकिसकेपछि दायाँ बायाँ हेरेर मात्र ओर्लिनुपर्छ। मैले माथितिर भर्खर भनेको होइन, सधैँ चढ्दाखेरि पूर्ण तरिकाले रोकिन्छ अनि दायाँ र बायाँ हेरेर चढ्ने। त्यस्तै ओर्लँदाखेरि हामी झर्दाखेरि पनि के गर्नु पर्ने रहेछ त, पुरै तरिकाले जबसम्म झर्दैन होइन, रोकिँदैन, जब पुरै तरिकाले मोटर रोकिन्छ अनि मात्र दायाँ र बायाँ हेरेर के गर्नुपर्ने हुन्छ त भाइ बहिनीहरू, हामीहरू ओर्लनु पर्ने हुन्छ। यो कुरा तपाईँले याद राख्नु होला है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है। हामीले सुन्दाखेरि सामान्य लाग्छ होइन, तपाईँले पनि मैले पनि त जानेको छु, के पढाउनु भएको होला जस्तो लाग्छ, तर हामीलाई पालना गर्न धेरै गाह्रो पर्छ के। तपाईँले यी कुराहरू पालना गर्नुभयो भने साँच्चै नै तपाईँ असल व्यक्तित्व हुनुहुन्छ है त। त्यस्तै यहाँनिर लेखेको छ, साना बालबालिकाले मोटरसाइकल चढ्नु पर्यो भने दुईजना ठुला मानिसको बिचमा मात्र बस्नुपर्छ, सडकमा कहिले पनि खेल्नु हुँदैन भनेको छ। हो, हामीलाई यो त थाहा छ, तपाईँहरूले आफ्नो गाउँठाउँमा पनि थाहा पाइसक्नु भएको छ होइन। अथवा हामीले अगाडिको कक्षा 3मा पनि पढेका थियौँ होइन, सडकमा खेल्नु हुँदैन, दुर्घटनाहरू हुन्छ, दुर्घटनाहरूबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू हामीले धेरै चर्चा कक्षा 3मा पनि गरिसकेका छौँ। त्यस्तै हामीहरू के गर्छौँ त, सडकको किनारामा खेलिरहेका हुन्छौँ होइन, अनि बलहरू केही आफ्नो सामानहरू गयो भने यताउता दायाँ बायाँ नहेरिकन हामी दौड्दै गएर त्यो सामानलाई लिन जान्छौँ, जसले गर्दाखेरि के हुन्छ त, उताबाट द्रुत गतिमा आइरहेको गाडीले तपाईँलाई ठक्कर दिन सक्छ, जसका कारण तपाईँको मृत्यु हुन पनि सक्छ है त भाइ बहिनीहरू। त्यही भएर हामीहरू सडकमा कहिले पनि खेल्नु हुँदैन है। त्यस्तै हामीहरू कतै मोटरसाइकलहरूमा चढ्दाखेरि के गर्नुपर्छ त, दुईजनाको बिचमा बस्नु पर्यो है त। हामी त सानो छौँ, अबोध छौँ होइन, हामीलाई राम्रोसँग चेतना छैन होइन। त्यस्तै सधैँ गाडी चलाउँदाखेरि, मोटरसाइकलहरू चलाउँदाखेरि चलाउने र बस्नेले पनि के लाउनु पर्यो त, टाउकोमा हेलमेट लाउनु पर्ने हुन्छ है त। कहिले कस्तो तपाईँको गल्ती बिना अरूको गल्तीले पनि तपाईँलाई दुर्घटना घटाइदिन सक्छ है त। त्यस्तोबाट त बस्नु पर्यो। टाउकोमा केही राख्नु भएको छ, हेलमेटहरू लगाउनु भएको छ भने कमसेकम तपाईँको ज्यान त सुरक्षित हुन्छ नि। हो, त्यसैले हामीले के गर्नुपर्छ त भन्नुहोस्। हो, साधन चलाउँदाखेरि के गर्नुपर्ने रहेछ त भाइ बहिनीहरू, हेलमेटको प्रयोग गर्नुपर्ने रहेछ। त्यस्तै सडकको बिचमा अथवा छेउछाउमा खेल्नु हुँदैन है त। यदि सानो बच्चा बच्चीहरू मोटरसाइकलमा चढ्नु पर्यो भने के गर्नु पर्यो त, दुईजना मानिसको बिचमा बस्नुपर्ने रहेछ भन्ने कुरा हामीले यो बुदाबाट थाहा पाइसकेका छौँ है त। ल ठिक छ। त्यसै गरी अब हामी अर्कोमा जाँदैछौँ। यहाँनिर तपाईँलाई भनेको छ, के भनेको छ हेर्नुहोस् त, सडकमा पाल्तु जनावर छाडिदिनु हुँदैन, बिस्कुन पराल छवाली जस्ता वस्तु पनि सडकमा सुकाउनु हुँदैन, तथा इँटा डन्डी ढुङ्गा बालुवा आदि राख्नु हुँदैन भनेर लेखेको छ है त। ल हेर्नुहोस् है, हामीले आफ्नै गाउँठाउँमा देख्न सक्छौँ के हुन्छ, मान्छेहरूले घर बनाउँदाखेरि के गर्छ, बाटो नै पुरै आफ्नो हो भने चाहिँ होइन,
कभर गरेर हैन बाटो पुरै छेकेर गिट्टी बालुवाहरू इँटाहरू राखिरहेको हुन्छ हैन। त्यस्तै मान्छेहरूले हैन के गरिरहेका हुन्छन्, बाटोमा गएर बिस्कुनहरू सुकाएका हुन्छन्, मकैहरू, धानहरू हैन। त्यस्तै पराल आदि इत्यादि छवाली जस्ता वस्तुहरू सडकमा के गरिरहेका हुन्छन् त, सुकाइरहेका हुन्छन्। त्यस्तै डन्डीहरू हैन, डन्डी भनेको के हो, फलामहरू क्या, फलाम रड भन्नुहुन्छ नि, स्टिल भन्नुहुन्छ नि, हो त्यही स्टिल छडहरू रडहरू भन्नुहुन्छ। त्यो डन्डीहरू बाटोमा राख्नु हुँदैन, इँटाहरू राख्नु हुँदैन, ढुङ्गाहरू राख्नु हुँदैन, बालुवाहरू राख्नु हुँदैन है त। किन राख्नु हुँदैन त्यो त तपाईँलाई थाहा छ। किन थाहा छ? सडक भनेको त के हो, गाडीहरू हिँड्ने के हो, बाटो हो हैन। सडक भनेको मेनली त के हो त, गाडीहरू हिँड्ने बाटो हो नि त। अब गाडीहरू हिँड्ने कि त्यहाँ लगेर बिस्कुन सुकाउने, इँटाहरू राख्ने, ढुङ्गा बालुवाहरू राख्ने भन्नुहोस् त। हो, गाडीहरू हिँड्ने ठाउँ त क्लियर हुनु पर्यो, सफा हुनुपर्छ है त। त्यहाँ अवरोधहरू हुनु भएन, खाल्डाखुल्डीहरू हुनु भएन है त। खाल्डाखुल्डीहरू भएन भने के हुन्छ, दुर्घटना कम हुन्छ। दुर्घटना कम भएपछि के भयो, तपाईँको समाजमा राम्रो अवश्य पनि भइरहेको हुन्छ है त। त्यस्तै गरी हामीले के गर्नु पर्यो त, बिस्कुनहरूलाई सडकमा सुकाउनु हुँदैन र त्यसकै साथसाथै इँटा डन्डी ढुङ्गा बालुवा आदिहरू हामीले सडकमा राख्नु हुँदैन है त भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। ल ठिक छ, यहाँसम्म तपाईँले बुझ्नुभयो होला, धेरै कुराहरू सिक्नुभयो ट्राफिक नियमको बारेमा है त। अब यो सिकेका कुरालाई हामीले पालना पनि गर्नु पर्यो है, पालना गर्नुपर्ने हुन्छ। र त्यसको साथसाथै के भन्दाखेरि तपाईँले आफ्नो गाउँठाउँमा हेर्दाखेरि जसले पालना गरेको छैन उनीहरूलाई पनि एकछिन रोकेर तपाईँले जानेको ज्ञानहरूलाई सिकाउन सक्नुहुन्छ। यस्तो गर्नुपर्छ है, ट्राफिक नियमको पालनाहरू गर्नुपर्छ, होइन भने हामीलाई दुर्घटना हुनसक्छ होइन। द्रुत गतिमा गाडीहरू सवारी साधनहरू चलाउनु हुँदैन है त। त्यस्तै के गर्नु सक्नुहुन्छ त, बाटोघाटोमा के गर्नु हुँदैन त, बिस्कुनहरू सुकाउनु हुँदैन। यो त बाटो भनेको गाडी मोटरहरू हिँड्ने ठाउँ हो। यहाँ ल्याएर तपाईँले इँटा ढुङ्गा होइन तपाईँको घर बनाउने सामानहरू ल्याएर राख्नु हुँदैन भनेर तपाईँले सम्झाउन सक्नुहुन्छ। त्यस्तै बाटो क्रस गर्दाखेरि जेब्रा क्रस होइन, त्यस्तै भूमिगत मार्गहरू हुन्छ होइन, स्पेसिफिक ठाउँ भन्छ त्यसलाई होइन। सधैँ काटिने ठाउँलाई के भन्छ, भूमिगत मार्ग भन्छ। र त्यस्तै आकाशे पुलहरूको प्रयोग गर्नुपर्छ। गाडी चढ्दाखेरि सधैँ पूर्ण तरिकाले रोकिएपछि मात्र चढ्ने। त्यस्तै सवारी साधनहरू चलाउँदाखेरि, मोटरसाइकलहरू चलाउँदाखेरि हेलमेटहरूको प्रयोग गर्ने है त। त्यस्तै गाडीमा चढ्दाखेरि कम्पिटिसनको भावना हुनु भएन है त। वृद्धहरूलाई पहिला राम्रोसँग चढाउनु पर्यो अनि मात्र युवकहरू चढ्ने है त। यस्ता कुराहरू हामीले थाहा पाउनुपर्छ है त भाइ बहिनीहरू। र यसरी हामीले यो ट्राफिक नियम भन्ने पाठ राम्रोसँग पढिसकेका छौँ र यहाँ अलिकति बाँकी रहेछ, यो पनि पढौँ है त। हामीलाई धेरै कुरा थाहा भइसक्यो है अब त है त। तपाईँले कति कुरा सिक्नुभयो, तपाईँले यहाँसम्म पढाएको कुराहरू बुझ्नु भएको छ कि भएको छैन भन्नुहोस् त। पक्कै पनि बुझ्नुभएको छ होला है। र यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ, हामीले माथि उल्लेख गरिएका ट्राफिक नियम सधैँ पालना गर्नुपर्दछ। आफ्ना अभिभावकहरू र अन्य मानिसहरूलाई ट्राफिक नियम थाहा छैन भने जानकारी गराएर पालना गर्न अनुरोध गर्नुपर्छ भनेर लेखेको छ। मैले अघि पनि भनेको थिएँ, तपाईँले जानेका कुराहरूलाई के गर्नु पर्यो त, सिकाउनु पर्यो। अन्य मान्छेहरूलाई ट्राफिक नियमको बारेमा थाहा छैन भने तपाईँले सिकाउन सक्नुहुन्छ होइन। यति धेरै पढिसक्नुभयो है त, यो कुरालाई तपाईँले सिकाउन सक्नुहुन्छ है त, सिकाउनु पनि पर्छ है। यसरी ट्राफिक नियम पाठ सकिएको छ। अब हामी क्रियाकलापतिर जाँदैछौँ भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब यहाँ 1 नम्बरमा छ, के सोधेको रहेछ तपाईँलाई, ल पढ्नुहोस् त, प्रश्न पढ्नुहोस्। हो, ट्राफिक नियम किन बनाइएको हो भनेर सोधेको छ। किन बनाइएको होला, ल भन्नुहोस् त। हो, दुर्घटनाबाट बच्नको लागि बनाइएको हो होइन। अहिले हाम्रो अरू देशको त के कुरा गरौँ, हामी आफ्नै देश नेपालको बारेमा कुरा गरौँ है त। के हुन्छ, नेपालमा दुर्घटनाहरू के छ, दिन प्रतिदिन बढिरहेको छ है त। मानिसले वास्ता गर्दैन के, उनीहरूलाई थाहा छ बाटो हेरेर काट्नुपर्छ भनेर होइन। त्यस्तै ओभरटेक गर्नु हुँदैन, ठिक्कको स्पिडमा गाडी कुदाउनु पर्छ होइन। बाटो काट्नु भनेको जेब्रा क्रसिङबाट हो अथवा स्काई ब्रिजबाट हो, आकाशे पुलबाट हो भन्ने थाहा छ, त्यही पनि उनीहरूले पालना गर्दैनन्। जसले गर्दाखेरि के हुन्छ त भन्नुहोस्,
के हुन्छ दुर्घटनाहरू हुन्छ है त। त्यस्तै ट्राफिक नियम किन बनाइएको त दुर्घटना कम बनाउनलाई है। म यहाँ तपाईँलाई लेखेको छु के दुर्घटना कम गर्नलाई ट्राफिक नियम बनाइएको हो भनेर लेख्नु पर्यो, अथवा ट्राफिक नियम दुर्घटना कम गर्नलाई बनाइएको हो भनेर तपाईँले यसरी उत्तर लेख्नुभयो भने तपाईँको उत्तर उत्कृष्ट हुनेछ है त। पक्कै पनि सारिसक्नुभयो होला, बुझेर मात्र सार्नुहोस् है। त्यस्तै 2 नम्बरमा छ तपाईँलाई प्रश्न सोधेको छ। के सोधेको रहेछ त पैदल यात्रीले पालना गर्नुपर्ने ट्राफिक नियमहरू के हुन् भनेको छ। अब पैदल यात्री भनेको के हो, पैदल हिँड्ने के खुट्टाले हिँड्ने, बाटोमा हिँड्नुहुन्छ नि, छेउछाउमा हिँड्नुहुन्छ होला, हो हामीलाई पैदल यात्री भनिन्छ है त। अब पैदल यात्रीले के गर्नु पर्यो त, ट्राफिक नियमहरू के कसरी पालना गर्नु पर्यो त यो थाहा पाउनु पर्यो हामीले। के गर्नुपर्छ, एउटा त जेब्रा क्रसिङ भूमिगत मार्ग अथवा आकाशे पुलबाट हामीले बाटो काट्नुपर्छ है त। त्यस्तै हामीले पहिलो कुरा के थाहा पाउनु पर्यो त ट्राफिक नियमका पालनाहरू हैन, त्यो बत्तीहरूको बारेमा हामीले पूर्ण तरिकाले जान्नु पर्यो है त। जब ट्राफिक लाइट अथवा ट्राफिकको बत्ती रातो हुन्छ त्यतिखेर के गर्नु पर्यो त गाडीहरू रोकिन्छन्, हो त्यो रोकिएको बेलामा मात्र हामीले के गर्नु पर्यो, हामीहरूले बाटो काट्नु पर्यो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त। त्यस्तै बाटो काट्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ त दायाँ र बायाँतिर राम्रोसँग हेर्नुपर्ने हुन्छ है त। दायाँ र बायाँतिर पूर्ण तरिकाले होससहित हेर्नुपर्ने हुन्छ। त्यस्तै हामीहरू त पैदल यात्री हो हैन, हामी सकभर तपाईहरुले थाहा होला सडकहरूको पेटीहरू छ भनेपछि त देब्रे भाग अथवा देब्रे साइडतिर अथवा देब्रे किनाराबाट हामी हिँड्नुपर्छ। र यदि सडक किनाराहरू छैनन् अथवा सडकमा पेटीहरू छैन भने हामी के गर्नु पर्यो त दाहिने किनाराबाट हिँड्नुपर्छ है त। यो कुरा पनि तपाईले बुझ्नुपर्छ। र त्यस्तै अरु हामी त पैदल यात्री हो हैन, अब मोटरमा हिँड्नेहरूलाई त गाह्रो गराउनु भएन हैन। यदि हामीले उनीहरूलाई अवरोध गर्यौं भने के हुन्छ, एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ। दुर्घटना कसलाई हुन्छ, हामीलाई नै हो नि, उनीहरूलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ है त। तपाईले यस्ता घटनाहरू सुन्नुभयो होला, नेपालमा के हुन्छ गाडीले के गर्छ ब्याक गरी मार्छ नि, हो यस्ता घटनाहरू तपाईलाई थाहा छ। गाडीले बाइ चान्स झुकेर पनि तपाईलाई छोयो भने तपाईलाई ब्याक गरी किल्चिन्छ है। त्यही भएर हामी एकदम सुरक्षितका साथ हामीहरू बाँच्नुपर्छ, ट्राफिक नियमहरूको पालना गर्नुपर्ने हुन्छ है त। ल यो लेख्नु होला, माथि छ यहाँ यो बुदाहरूबाट लेख्नु पर्यो। अब के हुन् त मैले भनेको यो हो, त्यस्तै यो भयो हैन। घुमेको मोडबाट कहिले गाडी के गर्नु हुँदैन त बाटो काट्नु हुन्न अगाडि पछाडिबाट हैन। सडक पेटीबाट सधैँ हिँड्नुपर्छ, हो लाइन लागेर हिँड्नुपर्छ। गुडिरहेको मोटरको झ्यालबाट शरीरको कुनै पनि अङ्ग बाहिर निकाल्नु हुँदैन है त। त्यस्तै मोटर ओर्लदा यता भयो, साना बालिकाहरू यो भयो। त्यस्तै यो हेर्नुस् है, यो पहिलो लागेको बुदाहरू के हो नि त यो हाम्रो पैदल यात्रीले पालना गर्ने नियमहरू हो। तपाईलाई थाहा छ, गरिसक्नु भएको छ होला, लेखिसक्नु भयो होला है। त्यसैगरी हामी प्रश्न नम्बर 3 मा गयौं। ट्राफिक नियम पालना नगरेमा के हुन्छ भनेको छ। ट्राफिक नियम पालना नगरेमा के हुन्छ, दुर्घटना हुन्छ। यो चाहिँ सबैलाई थाहा छ है। दुर्घटनाबाट बच्नको लागि ट्राफिक नियम बनाइएको हो। त्यस्तै ट्राफिक नियमको यदि पालना भएन भने के हुन्छ, दुर्घटना हुन्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त। यदि तपाईले मान्नु भएन, गाडी चलिरहेको छ, तपाईले पालना गर्न मन लागेन रे, ल मानौ ट्राफिक नियम हैन, गाडी चल्दा तपाई बीचमा जानु भयो भने के हुन्छ, गाडीले आएर ठोक्छ हैन। ठोकेपछि के भयो, तपाईको ज्यान जान सक्छ हैन। त्यसले अथवा तपाई बाँच्नु नै भयो भने के हुन्छ, लुलो लङ्गडो भएर बाँच्नु पर्ने अवस्था हुन्छ है त। त्यसैले हामीले ट्राफिक नियमको पालना गर्नुपर्छ। यदि गर्नु भएन भने तपाईहरुलाई दुर्घटना हुन सक्छ है त। त्यसैगरी 4 नम्बरमा छौं हामी। हेर्नुस् भाइ बहिनीहरु, यहाँसम्म बुझ्नु भएको छ होला। र 4 नम्बरमा यहाँ तपाईलाई भनेको छ
हरेकले एउटा ट्राफिक नियम ठुलो अक्षरमा कापीको पानामा लेख। सबैले लेखेको पानालाई एउटा धागोमा माला जस्तै बनाएर कक्षामा झुन्डाऊ। सबैले पालैसँग पढ भनेको छ। अब तपाईँले यहाँ दिएको 12वटा बुदाहरू छन्, ती बुदाहरूलाई लेख्नु होला। अरू थपगढ गर्नु पनि मिल्छ हैन। अरू हामीले थपेर 20-22वटा पनि बनाउन सक्छौँ। मैले तपाईँलाई एक्स्ट्रा कुराहरू पनि भनेका छु, एक्स्ट्रा बुदाहरू पनि मैले तपाईँलाई भनिसकेको छु। सायद तपाईँले सम्झिरहनु भएको छ होला। तपाईँले के गर्नु पर्यो भने भाइ बहिनीहरू, यहाँ दिएका बुदाहरूलाई अथवा तपाईँले जानेका बुदाहरूलाई के गर्नु पर्यो त आफ्नो कपीमा लेख्नु पर्यो ठुलो अक्षरमा। अनि सबैजनाले के गर्नु पर्यो त माला बनाएर आफ्नो कक्षा कोठामा झुन्डाउनुहोस् भनेको छ। यो तपाईँलाई गर्नुपर्ने हुन्छ है त, गर्नु होला। अनि सबैले पालै पालोसँग पढ्नु होला है त। ल ठिक छ, यो 4 नम्बरको तपाईँहरूले गर्नुहुनेछ। अब हामी प्रश्न नम्बर 5मा गइसकेका छौँ भाइ बहिनीहरू। हेरौँ यहाँ प्रश्न नम्बर 5मा के छ, के लेखेको रहेछ पढ्नुहोस् त एकचोटि। पढ्नुपर्छ है, के लेखेको रहेछ हो। तल दिएका ठिक भनाइहरू मात्र आफ्नो अभ्यास पुस्तिकामा सार भनेको छ। अब यहाँ केही शब्दहरू वाक्यहरू दिएको छ। ती वाक्यहरूमध्ये जुन ठिक छ त्यसलाई मैले ठिक चिन्ह लगाउँछु, जुन बेठिक छ क्रस चिन्ह लगाउँछु अथवा बेठिक चिन्ह लगाउँछु। तपाईँहरूले ठिक चिन्ह लगाएकोलाई मात्र के गर्नुपर्छ, आफ्नो उत्तर पुस्तिकामा आफ्नो कपीमा सार्नुहुनेछ है त। सार्नुहुन्छ कि हुँदैन भन्नुहोस्। पक्कै पनि सार्नुहुनेछ है त। ल त्यस्तै क नम्बरमा भनेको रहेछ तपाईँलाई, जेब्रा क्रस र आकाशे पुलबाट मात्र सडक पार गर्नुपर्छ भनेको छ। हेर्नुहोस् है, हामीले बाटो काट्दाखेरि अथवा सडक काट्दाखेरि जेब्रा क्रस र आकाशे पुलबाट हामीले बाटो काट्नुपर्छ भनेको छ। यो ठिक हो, यो ठिक हो है त। त्यस्तै भूमिगत मार्गबाट पनि हुन्छ, यहाँ लेखेको छ, ठिक छ, यो वाक्य ठिक हो। हामीले जहाँ पाएँ त्यहीबाट बाटो काट्नु हुँदैन है त। त्यस्तै ख नम्बरमा छ, मानिसको आकृति भएको रातो बत्ती बाल्दा बाटो काट्न सकिन्छ भनेको छ। यो चाहिँ गलत हो है। मानिसको आकृति भएकोमा यदि हरियो बत्ती बोल्छ भने मात्र हामीले के गर्न सक्छौँ त बाटो काट्न सक्छौँ है। के गर्न सक्छौँ, बाटो काट्न सक्छौँ है त। मानिसको आकृति भएको हरियो बत्ती बोलेपछि मात्र है त। यो रङ हो, यो गलत हो, त्यही भएर कट्टा गरेँ। त्यस्तै ग नम्बरमा छ, मानिसको आकृति भएको हरियो बत्ती बाल्दा बाटो काट्नु हुन्छ भनेको छ है त। बाटो काट्न हुन्छ भनेको छ, यो ठिक हो, हरियो बत्ती बाल्दाखेरि है। त्यस्तै सडक पेटीबाट हिँड्न जरुरी छैन भनेको छ। यो गलत वाक्य हो। हामी सधैँ सडक पेटीबाट नै हिँड्ने हो है त। सडक पेटीबाट नै हिँड्ने हो। पैदल यात्रीहरू सडक पेटीबाट हिँड्ने, त्यस्तै मोटर यात्रीहरू अथवा मोटर चलाउनेहरू फुल्ली सडकबाट मात्र हिँड्छन् है त उनीहरू। त्यस्तै हेर्नुहोस् त के लेखाएको छ, क ख ग घ ङ हो है त। यो ङ, यो ड होइन, ङ हो, यो घ हो। ल त्यसै ङमा के लेखेको छ भन्नुहोस्, सडक पेटी नभएको सडकमा दायाँ किनाराबाट हिँड्नुपर्छ भनेको छ। दायाँ भनेको यो दाहिने साइड हो, यो भनेको ठिक छ है त। किन हिँड्ने रे भन्नुहोस् त, यदि सडक पेटी छैन भने त के भयो, बाटो साँघुरो हुन्छ हैन। हामी देब्रेतिरबाट हिँड्यो भने के हुन्छ, हामी पछाडिबाट पनि गाडीहरू आइरहेको हुन्छन्, यो कुरा त हामीले देख्दैनौँ हैन। त्यही भएर हामी कसरी हिँड्नुपर्छ त, दायाँपट्टिबाट है त, विपरीत दिशाबाट आइरहेको गाडीको बाटोतर्फबाट अथवा किनाराबाट हामीले हिँड्नुपर्ने हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है। त्यस्तै च नम्बरमा लेखेको छ, सडकमा पाल्तु जनावर छाड्ने र खेल्ने गर्नाले ट्राफिक नियम पालना हुन्छ भनेको छ। यो पुरै गलत वाक्य हो। हामीले सडकमा कहिले पनि पाल्तु जनावरहरू छाड्नु हुँदैन र झुकिएर पनि खेल्नु हुँदैन है त। सडकमा हिँड्नु हुँदैन भनेको छौँ हामीले। अझ खेल्ने कुरा त परैको कुरा हो भाइ बहिनीहरू। हामीहरू सकभर सडकमा जाने प्रयासै नगरौँ है त, जानै नपरोस्। र यदि जानुहुन्छ भने एकदम फुल चेतनासहित जानु होला र जेब्रा क्रसिङ अथवा आकाशे पुलबाट बाटो काट्नु होला है त। र यसरी हामीले 5 नम्बरको प्रश्न सकिसकेका छौँ। र यो ठिक चिन्ह लगाएका यहाँ यो 3वटा ठिक छ,
तीनवटा बेठिक छन्, तीनवटालाई आफ्नो कपीमा सार्नु होला हैन। मैले रङ पनि लगाइदिएको छु। त्यस्तै अरू तीनवटालाई तपाईले नसार्नु होला र यसलाई सच्याउन पनि सक्नुहुन्छ है त। त्यसैगरी 6 नम्बरमा छ, अब यहाँ तपाईलाई भनेको छ निम्नलिखित ट्राफिक संकेतहरूको चित्र बनाऊ र मिल्ने रङ पनि भर भनेको छ। अब हामीले गराउनु पर्यो जेब्रा क्रस गराउनु पर्यो। हो म अहिले सिकाउँछु। मानिसको आकृतिको रातो र हरियो बत्ती गराउनु पर्यो। त्यस्तै आकाशे पुल बनाउनु पर्यो है त। ल अब मैले यहाँनिर बनाउँछु, तपाईहरुले सार्नु होला है त। यो जेब्रा क्रस हो है, यो बाटो हो। त्यस्तै यो के हो, जेब्रा क्रसहरु हुन् है त। यस्तो हुन्छ जेब्रा क्रसिङमा, हेर्नुहोस् यसरी पेन्ट लगाएको हुन्छ, सेतो पेन्ट है। त्यस्तै यताबाट मान्छेहरु हिँड्ने हो, त्यस्तै यताबाट मान्छेहरु हिँड्छ। यतातिर बाउन्ड्री लाइन हुन्छ एउटा हैन, जस भन्दा यतातिर गाडीहरु आउनु पाउँदैन। र बाटो काट्दाखेरि हामीले यो भन्दा यताबाट काट्नु हुँदैन है। त्यस्तै यो भन्दा यतातिरबाट काट्नु हुँदैन। हामीले काट्ने भनेको यो रेखादेखि यो रेखासम्मको बीचबाट हामीले काट्नु पर्ने हुन्छ है त। ल तपाईले थाहा पाउनु भयो, यो के हो, जेब्रा क्रसको चित्र हो है। लेख्नुहोस् जेब्रा क्रस भन्छ। त्यस्तै मानिसको आकृतिको रातो र हरियो बत्ती भनेको छ। अब मान्छेको चित्र बनाऊ यहाँ। ल अब चित्र बनाउनु पर्यो। चित्र बनाउन खासै त आउँदैन, त्यही पनि मैले बनाए है त। अब आफूले यो मान्छे भयो है, त्यस्तै यो घाँटी भयो र यसको भुँडीमा के गराउँछ, यस्तो यो भुँडीमा यहाँ बनाएको हुन्छ, यस्तै बनाएको हुन्छ। यहाँनिर हातहरु हो हैन। त्यस्तै यहाँनिर गोलो गोलो गराएको हुन्छ, एउटा गोलो दुईटा गोलो बनाएको हुन्छ। अब एउटामा के हुन्छ भने भाइ बहिनीहरु, रातो बत्ती बोलेको हुन्छ त, रातो हुन्छ हो। यो रातो भनेको के हो, मान्छेहरु रोकिने भनेको है त। यदि मान्छेको चित्रमा रातो बनाइएको छ भने मान्छेहरुले बाटो काट्नु हुँदैन भनेको हो है। यतिखेर गाडीहरु चलिरहेका हुन्छन् यो रातो बोल्दाखेरि। त्यस्तै यस्तो मान्छेको चित्रमा हरियो भयो भने के हो त भन्नुहोस्, बाटो काट्ने भनेको है त। त्यस्तै अब फेरि जेब्राको लाइट हुन्छ नि, जेब्रा लाइटहरु हुन्छ हैन, जेब्रा क्रसिङको बत्तीहरु हुन्छ। तिनमा रातो बत्ती बोल्यो भने के बुझिन्छ फेरि, बाटो काट्ने भनेर बुझ्ने। त्यतिखेर गाडीहरु रोकिरहेका हुन्छन्। त्यस्तै हरियो बत्ती बोल्दाखेरि के हुन्छ, गाडीहरु हिँड्न कोसिस गर्छन् है त। हो यो कुराहरु हामीले बुझ्नु पर्ने हुन्छ। यो के हो त, यो मानिसको आकृतिमा रातो र हरियो हो। त्यस्तै आकाशे पुल भनेको छ। आकाशे पुलको म यहाँनिर बनाउँछु। आकाशे पुल कस्तो हुन्छ भने यो बाटो भयो सर र है, यो बाटो भयो, यसरी गाडीहरु गइरहेका छन् हैन। त्यस्तै यहाँनिर हुन्छ है त आकाशे पुल, यसरी उठाएर बनाएको हुन्छ है त। यो आकाशे पुल हो। मान्छेहरुको यहाँनिर यस्तो यो चढ्ने थपहरु बनाएको हुन्छ है त। मान्छेहरु यसरी आउनुहुन्छ, यसरी जानुहुन्छ है त। यो के हो, आकाशे पुल हो है त भाइ बहिनीहरु। के हो रे, यो आकाशे पुल हो है। यो आकाशे पुल हो है। यहाँ रेलिङहरु हुन्छ, यस्तो मैले बनाइदिएँ। के हो त, यो आकाशे पुल हो है त। यहाँदेखि गाडीहरु जान्छ है त। यताबाट गाडीहरु चल्छन्, मोटर बाइकहरु भए हैन, त्यस्तै गाडीहरु भयो हैन। तपाईहरुलाई पनि थाहा छ होला, आयो मोटर छपाङ्ग्रा टेकेर भन्ने गीत सुन्नु भयो होला हैन। यसरी हामीले के गर्यौं त, जेब्रा क्रसको चित्र बनायौं। मानिसको आकृतिमा रातो र हरियो बत्ती बनायौं यहाँनिर। र त्यसैगरी हामीले आकाशे पुलको चित्र पनि बनाइसकेका छौं। ल मैले यो चित्रहरु मेटाइदिएँ, तपाईले सायद बनाइसक्नु भएको छ होला है त। तपाईले पनि बनाउनु पर्ने हुन्छ है त। बनाउनुहोस्, मैले बनाए भनेर खुसी हुनु पर्दैन, तपाईहरुले पनि गराउनु पर्यो है। जबसम्म तपाईले बनाउनु हुँदैन तबसम्म त तपाईले केही पनि बुझ्नु भएको छैन भनेर मैले बुझ्छु है त। तपाईले बुझ्नु भयो होला मैले बुझेँ भनेर हैन, तर मैले के बुझ्छु, जबसम्म तपाईले आफ्नो कपीमा सार्नु न तबसम्म तपाईले केही पनि बुझ्नु भएको छैन भनेर मैले बुझ्छु है। त्यस्तै 7 नम्बरमा छ, तलको चित्र हेरेर कुन ठीक र बेठिक हो पत्ता लगाऊ भनेको छ। हेर्नुस् त, यो पहिलो चित्रमा सबैजनाले हेर्नुस्। ल हेर्नुस्,
तपाईँकोमा यो चित्र यतातिर छ र अर्को चित्र यतातिर छ है त। हुन त यो दुइटै चित्र छ है, तपाईँले बुझ्नुपर्ने हुन्छ है त। अब यो पहिलो चित्रमा के छ त भाइ बहिनीहरू, हेर्नुहोस् है, बाटोमा यी नानीहरू हिँडिरहेका छन्। हेर्नुहोस् त, बाटो पुरै छेकेर यो नानीहरू हिँडिरहेका छन्। यिनीहरूले जेब्रा क्रसिङको अथवा ट्राफिक नियम पालना गरेका छैनन्। यो गलत हो है त। पछाडिबाट आएको यो गाडीले, हेर्नुहोस्, यो पछाडिबाट आएको यो गाडीले के गर्न सक्छ त, यिनीहरूलाई दुर्घटना गराउन सक्छ, ठक्कर दिन सक्छ। ठक्कर दियो भने त के भयो, यिनीहरूको लाइफ, यिनीहरूको यो जुन छ नि जीवन छ, जवानी छ होइन, यसरी हिँडिरहेका छन्, यो सबै व्यर्थ हुन्छ है त। त्यही भएर हामीले सधैँ ट्राफिक नियमको पालना गर्नुपर्ने हुन्छ है। त्यस्तै यहाँनिर यो दुईवटा नानीहरू आफ्नो बाटोबाट हिँडिरहेकी छिन् होइन, सडक पेटीबाट हिँडिरहेकी छिन्। यो धेरै राम्रो कुरा हो। हामी पनि हिँड्दाखेरि सडक पेटीबाट हिँड्नुपर्छ है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो ट्राफिक नियम भन्ने पाठ पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ होला। र यहाँ चित्रहरू बनाउने भनेको थियो, त्यो तपाईँले बनाउनु होला है त। र घरमा बसेर राम्रोसँग पढ्नु होला। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ र त्यसको लागि तपाईँले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। मैले यहाँ तल रातो पेनले नम्बर लेखिदिएको छु, 9849595895 भनेर लेखेको छु होइन, हो कि होइन भन्नुहोस् त। हो नि, यता पनि लेखिरहेको छु है सँगसँगै, 9849595895 भनेर यहाँ नम्बर लेखिदिएको छु। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू फोन गरेर सर मैले यो कुरा बुझेन भन्न सक्नुहुन्छ होइन, सोध्न सक्नुहुन्छ। अथवा भाइबरमा, टेलिग्राममा र वाट्सएपमा मेसेज गरेर पनि तपाईँले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। सामाजिकको मात्र नभई अरू विषयको पनि सोध्न सक्नुहुन्छ। विज्ञानको छ, स्वास्थ्य छ, शारीरिक शिक्षा, नेपाली होइन, गणित छ, त्यस्तै इङ्ग्लिस छ होइन, अरू विषय छन् होइन, जेको पनि तपाईँले सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामूबाट बिदा हुन्छु। हस्त, नमस्कार।